श्री सद्गुरु चरण कमलेभ्यो नमः। सद्गुरुदेव भगवान को चरणमा कोटि कोटि वन्दना। हजुरहरू सबैको हृदयभित्र विराजमान अन्तर्यामी परमात्मालाई पनि हार्दिक वन्दना। आज हामी वेदान्त प्रवेशिका शीर्षक अन्तर्गत आत्मबोधको 32औं श्लोकबाट आजको अभ्यास शुभारम्भ गर्दछौँ। 32 को हामीले सायद वाचन पनि गर्यौं कि क्या हो। यस महावाक्यको अर्थ विचार गरिसकेपछि जीवात्मा र परमात्माको एकताका सम्बन्धमा मनन गर्ने प्रक्रिया, श्रुति, युक्ति र अनुभूति तीनटा उपायहरूको कुरा गरेका छौँ हामीले। श्रुति, युक्ति र अनुभूति। श्रुति भनेको शास्त्रको वचन विचार गर्ने, युक्ति भनेको त्यसको तरिका तर्कहरू गर्ने, र अनुभूति भनेको अरू तर्कहरू आफ्ना ठाउँमा छँदैछन्, आफ्नो हृदयभित्रको आफ्नो अनुभूति, आफूलाई के लाग्छ हो त्यसलाई चाहिँ महत्त्व दिने। श्रुति, युक्ति र अनुभूति। हाम्रो सनातन वैदिक परम्परामा धर्मको लक्षण गर्ने बेला पनि धर्मको लक्षण गर्ने 4वटा आधारहरू भनेर बताइयो। वेदः, स्मृतिः, सदाचारः, स्वस्य च प्रियमात्मनः। वेदलाई आधार मानियो, स्मृतिलाई आधार मानियो, अनि आफ्ना कुलपुर्खाहरूले चलिआएको चलाइआएको आचरणलाई पनि महत्त्व मानियो। त्यसपछि आफ्नो अन्तरआत्मालाई सोध्ने कुरा पनि आयो। शुद्ध आत्मा, रागद्वेष रहित भएको भित्री आफ्नो विचारले कुन कुरालाई धर्म ठान्छ, कुन कुरालाई अधर्म ठान्छ, त्यसलाई पनि महत्त्व दिने भनेर धर्मशास्त्रको प्रसङ्गमा बताइएको छ। वेदः, स्मृतिः, सदाचारः, स्वस्य च प्रियमात्मनः। आत्मनः प्रियम। बिहान उठेर गङ्गाजी जानु छ अथवा गङ्गाजी गएर नुहाएर चोखो जल लिएर घरमा आउनु छ। बिचमा अलमल गर्नु त बेठीको, तर एकजना बिरामी त्यहाँ छटपटाइराखेको रहेछ। शास्त्र वचन सोध्न जाने हो भने समयमा नित्य सन्ध्या पूजा त गर्नु पर्यो। अब छटपटाइरहेको मानिसलाई, बिरामीलाई पानी खुवाउन जाने कि एकछिन सन्ध्या ढिलो गरेर, अथवा होइन मेरो त सन्ध्याको समय हो भनेर छटपटाइरहेको मानिसलाई छोडेर यता जाने। अब धर्मशास्त्रमा त्यो पङ्क्ति भेटिएला वा नभेटिएला आफ्नो ठाउँमा, तर पनि आफ्नो अन्तरात्माले के भन्छ, म अरू कुरा छोडेर पनि यो बिरामीलाई उद्धार गर्न, छटपटाइरहेको मानिसलाई उपकार गर्न मेरो पहिलो कर्तव्य हो। कसले भन्यो यो? कुन धर्म सिन्धुमा लेख्यो? कहीँ लेख्नु पर्दैन। आफ्नो भित्री शुद्ध अन्तरआत्माले, अन्तर्मनले भनौँ, अन्तरआत्मा भन्दा पनि धेरै अर्थ लाग्छ। अन्तर्मनले जे निर्णय गर्यो नि, शुद्ध संस्कारित अन्तर्मनले, त्यो पनि धर्मशास्त्रको एउटा नियम भन्छ। जसरी त्यसै गरी हाम्रा वेदान्तका विचारहरू पनि आफ्नो भित्र अनुभवमा नै उत्रिनु पर्यो। बुद्धले भनेको आत्मदीपो भव, यो शास्त्रकै भनाइ हो। आफूलाई सोध्नु पर्यो, अन्तरात्मालाई। त्यो हो अनुभूति। आफ्नो अनुभूतिले के भन्छ, अनुभूति नै सबैभन्दा ठुलो प्रमाण हो। त्यही अनुभूतिका आधारको रूपमा यहाँ केही अनुभूतिका उपकारक अथवा युक्तिका उपकारक केही तर्कहरू हामीले हिजो पनि चर्चा गऱ्यौँ। आज त्यसैको पूर्णता, बाँकी रहेका प्रसङ्गहरूको पूर्णता गर्नु छ। हिजो हामीले के बतायौँ भने आत्मा नित्य निर्मल शुद्ध छ। म त्यो आत्मा हुँ, म उपाधि होइन। म शरीर, इन्द्रिय, मन, बुद्धि इत्यादि होइन। चुप लाएर आउनु। आविद्दिकं शरीरादि दृश्यं बुद्बुदवत् क्षणं क्षरम् एतद् विलक्षणं विन्द्यात् अहं ब्रह्मेति निर्मलं देहान्यत्वात् न मे जन्म जराकार्षलयादयः शब्दादि विषयैः संगो निरिन्द्रियतया न च। म जब शरीर होइन भने जरा, मृत्यु, वृद्धावस्था, युवावस्था मेरा कहाँ होलान्? पक्कै होइनन्। शब्दादि विषय संगः, म इन्द्रिय होइन भने विषयहरूसँग मेरो सङ्गत कसरी?
इन्द्रिय नै होइन भने विषयको भोग गर्ने मैले कसरी? हिजोको प्रसङ्ग थियो। अब आज अमनस्त्वात् न मे दुःख राग द्वेष भयादयः। म मन होइन भने राग द्वेष दुःख सुख भय आदि किन हुने? म प्राण होइन भने क्षुधा पिपासा भोग प्यास कसरी हुने? अब म प्राण होइन भन्ने कुरा मेरो अनुभवले पनि बताउँछ, किनभने मैले मेरो प्राण भन्छु, म प्राण त भन्दिनँ। अनि अर्को कुरा चाहिँ श्रुति वचनले पनि अप्राणो ह्यमना शुभ्रः भनेर बताएको छ। श्रुति वचनको पनि आधार लिएर अनि आफ्नो अनुभूतिलाई पनि अगाडि सारेर मैले निर्णय गर्न सक्छु कि म प्राण पनि होइन, अब मन पनि होइन, अनि बुद्धि अहङ्कार पनि होइन। मन बुद्धि अहङ्कार यी अज्ञानका कार्य भएको हुनाले, गुणका कार्य भएको हुनाले, अज्ञान भन्नाले पनि अविद्या, अविद्याका 3 गुणहरू हुन्छन्, 3 गुणको कार्य, चाहे सात्विक होस्, चाहे राजस होस्, चाहे तामस होस्, त्रिगुणको कार्य भएको हुनाले यिनीहरू गुणात्मक छन्। त्यसै कारणले मलिन छन्, किन अविद्याका कार्य हुन्, त्यस कारणले यसलाई मलिन भनिन्छ। अनि अविद्याकै कार्य हो, त्यस कारणले जड भनिन्छ। अविद्याकै कार्य हो, त्यस कारणले अनित्य भनिन्छ। अनित्य, जड, दृश्य अनि मलिन, क्रियावान, विनाशी, विकल्पको विषय अनि गडबड, त्यो म होइन। अब यो अनुभूतिका कुराहरू श्रुतिमा पनि आएका कुरा हुन्, वेदमा, वेदकै यी वचनहरूलाई यहाँ सङ्कलन गरेर बताइएको छ कि वेदमा जे जस्तो बताइएको छ। अब यिनै श्लोकहरूलाई आज वाचन गरौँ। यो 32औँको हामीले अर्थ गरि पनि सकेका छौँ, अनि त्यसपछि हामी 33 तिर जान्छौँ। अमनस्त्वान्न मे दुःख रागद्वेष भयादयः अप्राणो ह्यमनः शुभ्र इत्यादि श्रुति शासनात्। सूत्रको श्लोकको अर्थ त लाग्यो नि होइन? अप्राण, हि छुट्याएर बोल्नुपर्छ। अमना, हि भनेको निश्चय पनि, अमनाः मन रहित भएको, शुभ्र भनेको स्वच्छ, इत्यादि श्रुति शासनात् भनेको वेदको शासन भएको कारणले गर्दा, अमनस्त्वात् मन नभएको हुनाले मेरो राग दुःख राग द्वेष भयादि मेरा होइनन्। मनबाट भिन्न भएको कारणले गर्दा ममा मनका धर्महरू हुन सक्दैन। प्राणभन्दा भिन्न भएको हुनाले प्राणका धर्महरू छुत पिपासा आदि मेरा हुँदैनन्। अनि वेदमा पनि यो कुरा बताइएको छ। अविद्याको मलिनताले रहित भएको शुद्ध सच्चिदानन्द स्वरूप म हुँ। यो कुरा श्रुतिमा पनि बताइएको छ। एतस्मात् जायते प्राणो, यहाँ अलिकति छुट्टै पाठ देखियो। यो होइन, प्राणै होइन, प्राणो मात्रै भन्नु। मैले जे भने त्यो पढ्नु। एतस्मात् जायते प्राणो मनः सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथ्वी विश्वस्य धारिणी। एतस्मात् जायते प्राणो मनः सर्वेन्द्रियाणि च खं वायुर्ज्योतिरापश्च पृथ्वी विश्वस्य धारिणी। प्राणः मनः सर्वेन्द्रियाणि च एतस्मात् जायते।
प्राणः मनः सर्वेन्द्रियाणि अनि त्यस्तै गरी खम वायुः ज्योतिः आपः विश्वस्य धारिणी पृथ्वी च एतस्मात् जायते। प्राण मन अनि सबै इन्द्रियहरू अनि त्यसपछि चाहिँ खम भनेको आकाश, वायु अनि ज्योति भनेको चाहिँ अग्नि, आपह भनेको जल अनि विश्वस्य धारिणी पृथ्वी सम्पूर्ण विश्वलाई धारण गर्ने पृथ्वी समेत पनि एतस्मात् जायते जुन यही आत्माबाटै पैदा हुन्छन्। हुन त त्यहाँ प्रकृति सहाराको रूपमा कारणको रूपमा देखा पर्दछ, तर भए पनि जन्मिन्छन् कहाँबाट? आत्माबाट। एतस्मात् जायते प्राणः, एतस्मात् भनेको यही आत्माबाट। तत्त्वबोध पढ्नुभयो उत्तरार्धको सुरुको पंक्ति, तस्माद् वा एतस्माद् आत्मनः आकाशः सम्भूतः, आकाशाद् वायुः, वायोः अग्निः, अग्ने आपः, अद्भ्यः पृथिवी, पृथिव्या अन्नम्, पृथिव्या ओषधयः, ओषधिभ्यो अन्नम् इत्यादि, अन्नात् शरीरम् इत्यादि। विश्वस्य धारिणी पृथ्वी च एतस्मात् जायते, यही ब्रह्मबाटै यिनीहरू पैदा भएका हुन्। एतस्मात् भनेको यही आत्माबाटै। म जो होइन भन्यो नि अघि, म जो होइन अप्राणो यमना शुभ्र इत्यादि श्रुति शासनात् भन्यो, वेदले यही कुरा बताएको छ। र वेदले यो कुरा पनि बताएको छ कि यही आत्मतत्त्वबाट नै यी सम्पूर्ण पदार्थहरू पैदा भएका छन्। एतस्मात्, फेरि वाचन गरौँ सजिलो छ, अगाडि बढ्ने हो। एतस्मात् जायते प्राणो, मनः सर्वेन्द्रियाणि च, खं वायुर्ज्योतिरापश्च, पृथ्वी विश्वस्य धारिणी। प्राण मन इन्द्रिय वायु आकाश जल तेज यी सबै चिजहरू जुन ब्रह्मबाटै पैदा भए, जुन ब्रह्मकै आधारमा यिनीहरू खडा भए, जो अविद्याको माध्यमले, अविद्याको सहाराद्वारा, त्यस्तो आत्मस्वरूप। अब यसका अरू लक्षणहरू पनि अगाडि बढाउँ। निर्गुणो, मैले जे भन्छु त्यो भन्नु होला है, त्यहाँ पंक्ति हेर्दा बिग्रिन्छ, यो धेरै पुरानो प्रिन्ट रहेछ, अशुद्ध छ। निर्गुणो निष्क्रियो नित्यो, निर्विकल्पो निरञ्जनः, निर्गुणो निष्क्रियो नित्यो, निर्विकल्पो निरञ्जनः, निर्विकारो निराकारो। यहाँ करो लेखे पनि करो होइन, कारो है। निर्विकारो निराकारो, नित्यमुक्तोऽस्मि निर्मलः, निर्गुणो निष्क्रियो नित्यो, निर्विकल्पो निरञ्जनः, निर्विकारो निराकारो, नित्यमुक्तोऽस्मि निर्मलः। अब कस्तो छ त आत्माको स्वरूप? मेरो स्वरूप निर्गुणः, गुणरहित छ। निष्क्रियः भनेको क्रियारहित छ। अब गुणहरू त प्रकृति पछिका कुरा हुन्। प्रकृतिलाई
त्रिगुणात्मक भनेर मानिएको छ। त्यो त्रिगुणात्मक प्रकृतिदेखि पछाडि अरू कार्यहरू जे पैदा भए तिनीहरूमा गुणको छाप पर्यो। हुन त हामीले सुरुमा बुझ्दाखेरि जगत प्रपञ्च चाहिँ प्रकृतिबाट खडा भयो भनेर पनि भन्छौँ। प्रकृतिलाई उपादान कारण पनि मानेका छौँ मान्यता सुरुमा। तर बुझ्दै जाँदाखेरि त्यो प्रकृति अथवा भनौँ अविद्या भनौँ अथवा अज्ञान भनौँ अथवा माया भनौँ, शब्द जे प्रयोग गरे पनि त्यो वस्तुतः अर्को कुनै छुट्टै पदार्थ हो भन्न मिल्ने चिजै होइन। एउटा भ्रान्ति, एउटा प्रतीति, एउटा बोध मात्र, एउटा मतलब के फिलिङ मात्र, एउटा अनुभूति मात्रै हो, काल्पनिक अनुभूति। त्यसकारणले वास्तवमा विचार गरी हेर्दाखेरि त्यो प्रकृतिको कार्य प्रपञ्च भने पनि प्रकृतिको कार्य पनि के भन्नु र, विवर्त, ब्रह्मकै विवर्त हो, त्यो ब्रह्मकै कार्य हो, ब्रह्ममै खडा भएको हो। त्यसकारणले उपादान पनि ब्रह्मबाहेक अर्को होइन भन्ने कुरा अन्तिममा सिद्धान्त निस्किन्छ। फेरि सुरुमा उपादान कारण प्रकृति हो, निमित्त कारण ब्रह्म हो भन्छौँ, ईश्वर हो भन्छौँ। तर पछि पढ्दै बुझ्दै गइसकेपछि उपादान कारण पनि ब्रह्म नै हो, निमित्त कारण पनि ब्रह्म नै हो, अभिन्न निमित्तोपादान कारण ब्रह्म हो। हामीले बिचमा प्रसङ्गमा पनि जगत कारण ब्रह्म भन्ने क्रममा पनि यो कुरा बताएका छौँ कि सिद्धान्तमा पुगेपछि अभिन्न निमित्तोपादान कारण ब्रह्म नै हो। अपरोक्षानुभूतिमा एउटा श्लोक आयो, उपादानं प्रपञ्चस्य ब्रह्मणोऽन्यत् न विद्यते। उपादानं प्रपञ्चस्य, लेख्दा पनि हुन्छ यो श्लोक, लेख्नुहोस्। उपादानं प्रपञ्चस्य ब्रह्मणोऽन्यन्न विद्यते। तस्मात् सर्वप्रपञ्चोऽयं, तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्। यो प्रपञ्चको उपादान कारण पनि ब्रह्मबाहेक अर्को छैन। सम्पूर्ण प्रपञ्च ब्रह्म नै हो भनेर बुझ्ने। सुरुमा चाहिँ देखिएका प्रपञ्चहरू चाहिँ मिथ्या हुन् भनेर बुझ्ने। मिथ्या हुन् भन्नका लागि ब्रह्मभन्दा भिन्न दृष्टि गर्न पर्यो। यो त मिथ्या हो भन्नु पर्यो। नेति भनेर अतत निरसन गर्ने भने जस्तै, यो होइन, यो होइन, यो मिथ्या हो, यो अनात्मा हो, यो अनात्मा हो, यो अनात्मा हो भन्ने। त्यतिखेर चाहिँ यो सृष्टि भएका वस्तुहरू देखिन थाले, दृष्टि हुन थाल्यो, सृष्टि दृष्टि भयो। जब हामी अन्तिममा गएर ब्रह्मविचार, ब्रह्मचिन्तन, ब्रह्मनिष्ठामा दृढ बन्छौँ, त्यतिखेर चाहिँ ब्रह्मातिरिक्त कुनै वस्तु हुँदैन। ब्रह्मभिन्न कुनै वस्तुको प्रतीति नै हुँदैन अनि मिथ्या भन्नै पर्दैन। अनि जे देखिन्छ सबै ब्रह्म भन्न पाइन्छ। यो कुरा बुझ्न अलि एक स्टेप, एक श्रेणी माथि चढ्नु पर्ला। अब साधारण हजुरहरूले बुझ्ने, गाउँलेले बुझ्ने भाषामा कुरा गरौँ। हामी भक्ति मार्गमा, हजुरहरूलाई गाउँले भनेर सामान्य भने होइन नि, फेरि सर्वसाधारणलाई बुझ्ने भाषामा कुरा गरौँ कि भक्तिको कुरा गर्दा, मन्दिरमा गएर पूजा गर्ने कुरा गर्दा सुरुमा के गर्नु पर्यो भन्दा, भगवान त्यहाँ हुनुहुन्छ अन्यत्र हुनुहुन्न भनेर मन्दिरतिर जान प्रेरित गर्नु पर्यो। मन्दिरमा गएर भगवानको पूजा गर्न चन्दन अक्षता लिएर, फुल लिएर हात जोडेर बस भनिसकेपछि अनि मन्त्र पढ्नेले पढ्छन्, पुरुष एव इदं सर्वम, यही हो मन्त्र पढ्ने। यो सम्पूर्ण विश्व ब्रह्माण्ड प्रपञ्च सम्पूर्ण पुरुष परमतत्त्व ब्रह्म मात्रै हो भनेर पढ्ने। जेका लागि भनेर मन्दिर धाएको छ, त्यहाँ भगवान खोज्न नै गएको, भगवान त बाहिर त थिएन। त्यसकारणले भगवान खोज्न मन्दिरमा गइयो। मन्दिरमा गएर हात जोडेर फुल लिएर बस्ने बेलामा के भन्ने त, मन्त्र यही हो पढ्ने। सहस्र शीर्षा पुरुषः सहस्राक्षः सहस्रपात। पूजा गर्दा यही मन्त्र त पढ्ने हो सबैले, जुन पुरोहितले जहाँ आए पनि यही भन्ने होला। अनि पुरुष एवेदं सर्वम यद्भूतं यच्च भाव्यम। आजसम्म संसारमा जे जति सृष्टि भयो, अब जे जति अब भविष्यमा सृष्टि हुनेछ, त्यो सम्पूर्ण चाहिँ यही परमात्मा नै हो। परमात्मा बाहेक अरू कुनै वस्तु नै छैन।
अब कसलाई निरसन गर्ने, कसलाई हटाउने, कसलाई नेति नेति भन्ने, को होइन भन्ने। अनि उपादान कारण त माया हो, प्रकृति हो, अज्ञान हो, त्रिगुणात्मक हो, यो होइन त्यो होइन भनेर कसलाई निषेध गर्ने? त्यो ब्रह्म बाहेक अरू कुनै वस्तु भए पो, ईश्वर बाहेक, परमात्मा बाहेक कुनै वस्तु भए पो यो किसिमको अनुभव चाहिँ भक्ति मार्गमा पनि दोस्रो चरणमा हुन्छ। त्यो दोस्रो चरणमा हुने भक्ति मार्गको क्रममा दोस्रो चरणमा हुने खुल्ने जो दृष्टिकोण हो, त्यो दृष्टिकोणलाई भक्तिको पनि दोस्रो सिँढी पराभक्ति भनेर भनिन्छ। पराभक्तिको चरणमा पुगेपछि ज्ञानको र भक्तिको दुईटा नदी भेटिए जस्तै गरी भेटिन्छ। हाम्रो यहाँ देवघाटमा कृष्णा गण्डकी र त्रिशूली दुईटा भेटिन्छन्। कृष्णा गण्डकी भगवान विष्णुको गण्डस्थलबाट आएकी, अनि त्रिशूली भगवान शिवजीको चाहिँ त्रिशूलको प्रहारबाट भगवान शिवजीले स्नान गरिरहेको ठाउँबाट आएकी भनिन्छ। अनि शिवजीको नदीलाई शाम्भवी नदी भन्छन्, विष्णुको नदीलाई वैष्णवी नदी भन्छन्। यो वैष्णवी नदी र शाम्भवी नदी दुईटै आएर देवघाटमा नारायणी बनेर मिल्छन्। यहाँनेरि फेरि भक्ति मार्गका गुरुहरू होइन त, अचेल त अर्कै मार्ग आइसक्यो, अलिकति फरक वातावरण छ यतिखेर। तर भक्ति मार्गका गुरुहरू पनि यहाँ, अद्वैत वेदान्त सिद्धान्तका प्रखर प्रवक्ता गुरुहरू पनि यहाँ, अनि भक्ति र ज्ञानको समन्वय पनि यहाँ। अनि हामीले भन्ने गर्थ्यौँ काली र त्रिशूली दुईटा मिलेर नारायणी बने जस्तै भक्ति र ज्ञान दुईटैको त्रिवेणी सङ्गम देवघाट बन्न पुगेको छ हामीले भन्थ्यौँ। यस प्रकार विचार विवेकका साथमा, विचारका साथमा कुरा बुझ्यो भने विवाद पनि छैन, विमति पनि छैन। तर अधिकार भेदले, चरण भेदले, योग्यताको भेदले भक्तिको मार्गमा पनि र ज्ञानको मार्गमा पनि अलग अलग दृष्टि बताइन्छ। सुरुमा चाहिँ यी अनात्म पदार्थ हुन् भनेर वस्तुको निरसन गरिन्छ, नेति नेति। हिजो अस्ति बतायौँ हामीले, भगवान त त्यहाँ हुनुहुन्छ यहाँ हुनुहुन्न भनेर वर्गीकरण गऱ्यौँ भक्तिमा पनि। तर जब प्रेमद्वारा, प्रेम गली अति साँकुरी तामे दो न समाय, एउटा प्रसिद्ध भनाइ छ। प्रेमको गली ज्यादै साँघुरो छ, त्यहाँ दुईटा अड्दैन। भगवान र भक्त त अड्दैन। भगवानको ध्यान गर्दा, भगवानको स्मरण गर्दा भगवान बाहेक भक्त नै हराउँछ। भक्त र भगवान त बाँकी रहँदैन, दुईटा रहन भ्याउँदैन भने अनि जगत प्रपञ्च कता रहनु? अनि भगवान छुट्टै, प्रपञ्च छुट्टै, आत्मा छुट्टै, अनात्मा छुट्टै, ईश्वर छुट्टै, जीवात्मा छुट्टै, कहाँ अटाउनु? प्रेम यस्तो चिज हो। भक्ति हामी प्रेम नै भन्छौँ, भक्ति भगवान प्रति गरिएको प्रेमलाई भक्ति भन्छौँ। त्यो भक्ति यस्तो चिज हो जसले दुई रहँदैन, दुई रहन दिँदैन, एक बनाउँछ। यसरी विचार गर्दा ब्रह्म बाहेक, परमात्मा बाहेक, मेरो भगवान बाहेक, मेरो शिव बाहेक अरू कुनै वस्तु बाँकी रहँदैन। अनि जगत प्रपञ्च देखा पर्यो भने यो पनि उही परमात्मा। त्यसैले दक्षिणामूर्ति स्तोत्रको पहिलो श्लोक आएको छ नि, विश्वं दर्पण दृश्यमान नगरी तुल्यं निजान्तर्गतं पश्यन् आत्मनि मायया बहिरिबोध भूतं यथा निद्रया यः साक्षात् कुरुते प्रबोध समये स्वात्मानमेवाव्ययं तस्मै श्री गुरुमूर्तये नमः इदं श्री दक्षिणामूर्तये। यो दक्षिणामूर्ति स्तोत्रले के भन्छ? यो सम्पूर्ण देखिएको प्रपञ्च आफैमा खडा भएको आफूभन्दा भिन्न केही पनि होइन। शिव तत्व बाहेक अरू कुनै चिज छैन। अहिले श्रावण महिना हो, शिव महिमा विचार गर्ने समय हो। सायद अब अन्तिम सोमबार हामीले पनि शिव महिमाको विचार गरेका छौँ। भगवान शिवको कृपा भयो भने अन्तिम सोमबार पनि पर्दो रहेछ श्रावण महिनाको। त शिव तत्व बाहेक अरू केही पनि छैन। हामीले शिवलिङ्गको रूपमा भगवान शिवको पूजा गर्छौँ, त्यो त यो पुरै ब्रह्माण्डको प्रतीक हो। यो पुरै ब्रह्माण्ड, शिवको पहिला प्रादुर्भाव, शिवको पहिला प्रकट पनि ब्रह्माण्डकै रूपमा, ज्योतिको रूपमा, एउटा दिव्य ब्रह्माण्डको रूपमा नै प्रकट भएको थियो, जहाँ ब्रह्मा र विष्णु तल र माथि जाँदा पत्तो लगाउन सकेनन् भनेर पुराणहरूमा कथा उल्लेख छ।
त्यो व्यापक शिव तत्त्व। हजुरहरू को बोल्दै हुनुहुन्छ बिचमा भन्ने कुरा मैले थाहा पाइसकेँ। नाम भनौँ नभनौँ, मैले म्युट गर्दै। ठिक छ। त्यसैले फेरि पनि त्यसैले उपादानं प्रपञ्चस्य ब्रह्मणोऽन्यत् न विद्यते। उपादान पनि ब्रह्म, निमित्त पनि ब्रह्म, अभिन्न निमित्तोपादान ब्रह्म। ब्रह्म बाहेक अरू कुनै पनि वस्तु छैन। तस्मात् सर्व प्रपञ्चोऽयं, सम्पूर्ण प्रपञ्चहरू ब्रह्मैवास्ति न चेतरत्। ब्रह्म बाहेक इतरत् भनेको अर्को कुनै प्रतीति मात्र पनि छैन। जे देखिन्छ त्यो सबै परमात्मा, जे अनुभव गरिएको छ त्यो सबै परमात्मा। यावत वस्तुहरू परमात्मा बाहेक अरू कुनै पनि छैन। व्यापकको रूपमा पनि परमात्मा र व्याप्यको रूपमा पनि परमात्मा, जहाँ व्याप्य व्यापक भाव छैन। व्याप्य व्यापक भाव भनेर बुझिन्छ। व्याप्य भनेको साँगुरो ठाउँमा थोरै ठाउँमा बस्ने, व्यापक भनेको धेरै ठाउँमा बस्ने। अब जमिनको दृष्टिले हेर्ने हो भने अब एउटा गाउँ जिल्लाभन्दा व्याप्य हुन्छ, जिल्ला गाउँभन्दा व्यापक हुन्छ। जिल्लाभन्दा प्रदेश व्यापक हुन्छ, प्रदेशभन्दा जिल्ला व्याप्य हुन्छ। व्याप्य भनेको साँगुरो ठाउँमा बस्ने, व्यापक भनेको त्यसलाई ढाकिकन धेरै ठाउँमा बस्ने। देश प्रदेशभन्दा व्यापक हुन्छ, प्रदेश देशभन्दा व्याप्य हुन्छ। व्याप्य व्यापक भनेर बुझिन्छ। यति भनेपछि बुझ्नुभयो। अब पृथ्वीभन्दा जल अलि धेरै ठाउँमा बस्छ भन्ने हो भने जल व्यापक भयो। यो पृथ्वीको पनि धेरै प्रतिशत त जल नै छ। यो शरीरमा पनि 70-75% जल नै छ भन्छन्। अब जलभन्दा तेज व्यापक, तेजभन्दा वायु व्यापक, सूक्ष्म पनि। वायुभन्दा आकाश व्यापक भन्छ। अब आकाशभन्दा के व्यापक भनेर भन्न चाहिँ अरू दार्शनिकको भाषामा नसकिने भएको हुनाले आकाशलाई व्यापक भन्ने चलन छ र आकाशको उदाहरण दिएर आकाशवत् व्यापक ब्रह्म भनेर भन्ने चलन छ। तर अब आजसम्म त त्यही पढ्यौँ, तर अब विचार गरेर सोधौँ त व्यापक रे ब्रह्म को भन्दा व्यापक? अब प्रश्न गर्यो भने उत्तर खोज्नुपर्ने हुन्छ। अरू कुनै अनात्मा पदार्थभन्दा आत्मा व्यापक भन्नु पर्ला। ईश्वरभन्दा भिन्न पदार्थहरूभन्दा ईश्वर व्यापक भन्नु पर्ला। तर ईश्वरभन्दा भिन्न ईश्वर व्याप्य पदार्थ कुन चाहिँ छ संसारमा? कुनै व्याप्य पदार्थ हुने भए अनि व्यापक अर्को भन्नुपर्ने भयो। यहाँ व्याप्य व्यापक दुईटै भाव छैन। यो अलि एक स्टेप माथि चढिसकेपछि बुझ्ने कुरा हो। सुरुमा यो कुरा बुझ्ने होइन। सुरुमा बुझ्ने त यही हो कि ब्रह्म व्यापक छ। वाह क्या बात! ईश्वर व्यापक छ, ब्रह्म व्यापक छ। को भन्दा व्यापक? व्यापक भन्ने बित्तिकै को भन्दा भन्नुपर्ने हुन्छ। भारतका के पूर्व राष्ट्रपति को थिए रे, उनका नाममा पनि भन्ने चलन छ। राजेन्द्र प्रसाद को प्रखर विद्यार्थी थिए। स्कुलमा पढ्न लागेको बेला टिचरले, शिक्षकले चाहिँ एउटा धर्को ताने अनि त्यो धर्को तानेपछि यसलाई नछोइकन यो धर्कोलाई लामो बनाऊ भने धेरै ठाउँमा अनि ती राजेन्द्र प्रसादले चाहिँ त्यो भन्दा सानो धर्को तान्दे अनि त्यो धर्को नछोइकन ठुलो भयो। अब शिक्षकले भने यो धर्को चाहिँ नछोइकन सानो बनाऊ। त्यो भन्दा अर्को ठुलो धर्को तान्दिसकेपछि त्यो छोकै होइन, तर त्यो भन्दा यो त सानो भयो त। भनेपछि सानो हुनु, ठुलो हुनु, दुब्लाउनु, मोटाउनु, व्यापक हुनु, व्याप्य हुनु, यी सापेक्षताको सिद्धान्तमा आधारित हुन्छ। सापेक्षताको सिद्धान्तमा भनेको के? त्यो भन्दा यो बढी, यो भन्दा यो कम, यस्तो खाले। हामी सापेक्षताकै सिद्धान्तका आधारमा दुखी वा सुखी हुन्छौँ। हामी सुखी कि दुखी? आफूभन्दा बढी दुखी व्यक्ति छ भने तिनी हेरिकन आफू सुखी,
आफूभन्दा अझ बढी सुखी कोही छ भने त्यो हेरिकन दुखी। संसारका सुख दुःखहरू त सापेक्षताकै सिद्धान्तमा आधारित हुन्छन्। को भन्दा को सुखी, को भन्दा को दुखी भन्नका लागि। त्यसैले म वेदान्तको कुरो गर्दिनँ, एउटा नीतिको, लौकिक नीतिको कुरा गर्छु। हजुरहरूलाई पनि लौकिक व्यवहारमा आइपर्यो भने काम लाग्छ। एउटा श्लोक लेख्नु भए पनि हुन्छ। सुखे सुखाधिकान् पश्येत्, सुखे सुखाधिकान् पश्येत्, दुखे पश्येत् दुखाधिकान्। आफूलाई सुख छ भन्ने लाग्यो भने के विचार गर्नु भन्दाखेरि आफूभन्दा बढी सुखी व्यक्तिलाई हेर्नु। ती मभन्दा सुखी त छन् भने म के सुखी हुँ र? म सुखी छु भन्ने घमण्ड भयो भने चूर्ण हुन्छ। म धनी छु भनेर कसैले फुर्ती लायो भने बिल गेट्सलाई हेर्नु, ऊ जति धनी त छैन होला नि त, के धनको फुर्ती लाइराखे। अब गरिबको कुरा गरौँ। म त गरिब भएँ, म काम लागिनँ, म खत्तम भएँ भन्ने ठानेको छ कसैले भने, अथवा म दुखी भएँ भन्ने ठानेको छ भने त्यहाँभन्दा दुखी हेर्नु। त्यहाँभन्दा दुखी हेरेर त्यहाँभन्दा त मलाई सुखै भयो नि भने। हस्पिटल गएपछि प्रायः मानिसहरूलाई बिरामी सन्चो हुन्छ भन्ने लाग्छ मलाई। के गर्छ थाहा छैन, हुन्छ जस्तो अड्कल काट्छु। मलाई त्यस्तो अनुभव हुन्छ। किन? त्यहाँ जाँदा आफूभन्दा पनि बढी बिरामी भएका देखिन्छन्। धेरै वर्ष पहिले काठमाडौँमा आफ्नो घर परिवारकै कोही व्यक्तिलाई उपचारका लागि लिएर गएको। हातखुट्टा अलिकति चलाउन गाह्रो, अप्ठ्यारो के थियो, ढाड दुखिया के थियो। एकजना मान्छे आफ्नो बेडको नजिकमा खुट्टो टक्रकै काटिएको मान्छे निस्क्यो। काटेको पनि थिएन, हिजोसम्म चाहिँ सिँगै थियो, खुट्टो गनाउँदै बसेको थियो। कहाँ विदेशमा, दुबईमा कि कहाँ एक्सिडेन्ट भएको अरे। अनि उपचारको लागि काठमाडौँ लिएर आएको। खुट्टो ठिकै छ तर चल्दैन। अनि हस्पिटलमा अपरेसन गर्न अपरेसन थिएटरमा लगे। फर्किएर आउँदा खुट्टै छैन। डाक्टरले काट्दियो। किन काट्दियो? अब त्यो कुहिसकेको छ, त्यसलाई राख्यो भने त पुरै शरीरै सल्किन्छ र अब हिँड्ने अवस्था पनि छैन, मरिसकेको छ खुट्टो। त्यसलाई काटेर बाँकी जिउ बचाउनु राम्रो हुन्छ भनेर डाक्टरले सल्लाह दिएर काटेर आएछ। अघि भर्खरै गनाउँदै गरेको खुट्टो सँगै थियो, अहिले खुट्टो काटेर आइपुग्यो। तर पनि ऊ जीवनसँग सङ्घर्ष गर्दैछ भनिसकेपछि अलिकति ढाड दुख्यो भन्दैमा, अलिकति हात खुट्टो दुख्यो भन्दैमा, अलिकति दाँत दुख्यो भन्दैमा के दुःख छ त? मेरो शरीर, जिन्दगी सबै त छ त। दुखे दुःखाधिकान् पश्येत्, सुखे पश्येत् सुखाधिकान्। यो लौकिक नीति हो। अहिले वेदान्तमा यो लौकिक नीतिको कुरा मैले गर्दै छैन। अब यता फर्केर आउनु, त्यो छुट्टै कुरा हो। यहाँ हामी त्यो आत्मतत्त्वको कुरा गर्दैछौँ जहाँ सातिशयताको सिद्धान्त छोइँदैन। त्यहाँ योभन्दा यो बढी, योभन्दा यो कम, योभन्दा यो बढी सुख र योभन्दा यो बढी दुःख, योभन्दा यो बढी महान, योभन्दा यो कम, योभन्दा यो व्यापक, योभन्दा यो व्याप्य, यो रहँदैन। व्याप्य व्यापक भाव यहाँ छैन। व्याप्य व्यापकता मिथ्या। यो पनि शङ्कराचार्यले रचना गरेको अपरोक्षानुभूति भन्ने पुस्तकबाट श्लोक आएको हो। व्याप्य व्यापकता मिथ्या सर्वम आत्मेति शासनात् यत्र तु अस्य सर्वम आत्मैवाभूत तत्केन कम पश्येत्। उपनिषदको मन्त्र। सर्वत्र आत्मभावको अनुभूति जहाँ प्रबल बन्दछ त्यतिखेर कसले कसलाई हेर्ने? तत्र को मोह कः शोकः एकत्वमनुपश्यतः। उपनिषद। जब एक आत्मदृष्टिमा दृढ बन्दछ व्यक्ति, तब के को मोह, के को शोक, के को भय, के को द्वैत, के को व्याप्य व्यापक भाव, को भन्दा को बढी, को भन्दा को कम भन्ने, अनि के को प्रकृतिले छुट्टै सृष्टि गर्छ यो जगत भन्ने। व्याप्य व्यापकता मिथ्या सर्वम आत्मेति शासनात् इति ज्ञाते परे तत्वे भेदस्यावसरः कुतः। जब यो परम तत्त्वको अनुभव भयो भने त्यहाँ भेद कहाँ? यत्र तु सर्वम अस्य आत्मैवाभूत तत्केन कम पश्येत्। तद इतर इतरम पश्यति। जो अज्ञान अवस्थामा व्यक्तिले एक आपसमा भिन्न भिन्नै देख्छ, किनभने ऊ भिन्न भिन्नै आत्मभावमा टुक्रिएर बसेको छ। सूर्यको किरणले, सूर्यको प्रतिबिम्बले अलग अलग भाँडोभित्र बसेर
म छुट्टा छुट्टै हुँ भनेर पानी हल्लिँदा भाँडो हल्लिँदा आफूलाई हल्लिएको अनुभव गर्दै, पानी मलिन हुँदा आफूलाई मलिन भएको अनुभव गर्दै, सुखी दुखीको अनुभव गर्दै बसिरहेको हुन्छ। त्यस्तै अलग अलग अन्तःकरणको प्रतिबिम्बमा प्रतिबिम्बित भएको आत्माले जबसम्म आफूलाई प्रतिबिम्बकै रूपमा पृथक अहङ्कार गरिरहेको छ, त्यतिखेर म त्यस्तै हुँ भनेर अल्मलिरहेको छ। तर म प्रतिबिम्ब त मिथ्या हो, बिम्ब सत्य हो, म त त्यो बिम्ब नै हुँ, त्यो सत्य नै हुँ भनेर जब अनुभव गर्दछ, त्यतिखेर चाहिँ तत्रको मोह कशोकः एकत्वमनुपश्यतः श्रुत्या निवारितं नूनं नानात्वं स्वमुखेन हि। वेदले नै नाना भावको स्पष्ट शब्दमा निवारण गरेको छ। त्यसकारण अद्वय भाव पूर्ण रूपमा सुस्थिर भइसकेपछि कथम भाषो भवेत् अन्यः, अरू कसको प्रतिभास हुनु, अरू कुन भाषित हुनु, के वस्तु देखा पर्नु। निर्गुणो निष्क्रियो नित्यो। अब यहाँ गुण छैन, किन गुणका कार्यहरू त ती काल्पनिक कल्पनाभित्रका हो। प्रकृतिका कार्य भन्दै गर्छौँ हामी, प्रकृतिका कार्य इत्यादि। त्योसँग यसको कुनै सरोकार छैन, कुनै सम्बन्ध छैन। त्यो कल्पना मात्र हो भने त्यो पनि फरक होइन, गुण होइन भनेर गुणको निषेध गर्नै परेको छैन। खोइ गुण निर्गुण हो, निष्क्रिय हो, क्रियारहित, खोइ क्रिया, कल्पना हो क्रिया। नित्य स्वयं आत्मा नित्य स्वरूप, निर्विकल्प जहाँ विकल्प छैन, निरञ्जन जहाँ मलिनता छैन, माया र मायाको कार्यको कुनै लवलेश दोषलेश छैन, निर्विकार विकार रहित छ, निराकार आकार रहित छ, नित्य मुक्त जो नित्य मुक्त स्वरूप छ, जहाँ बन्धनको कल्पना मात्र पनि छैन। बन्धनको कल्पना त कल्पना मात्र हो, त्यस कारणले मुक्त पनि भन्नु पर्दैन, किन कोही बद्ध भए पो मुक्त हुनु। ओहो हजुर जेलबाट कहिले फुकेर आउनुभयो भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? म कहाँ जेलमा बाँधिएको थिएँ र मुक्त हुनु, म बाँधिएकै छैन त के मुक्त हुनेको कुरा गरे, फाल्तु कुरा भन्। स्वामीजीले कहिलेकाहीँ बोल्ने बेला फाल्तु कुरा भन्नुहुन्थ्यो। त्यो भनाइको त्यो ध्वनि याद आइराखेको छ। नित्य मुक्तोस्मि निर्मलः, बन्धन कल्पना हो भने कल्पनाद्वारा तयार गरिएको बन्धनबाट पनि म मुक्त भएँ, काल्पनिक बन्धनबाट मुक्त भएँ। नित्य मुक्तोस्मि निर्मलः, म निर्मल स्वरूपको छु। बन्धन कहाँ छ? कल्पनाबाट भएको बन्धनका पछि किन लाग्नु? निर्गुणो निष्क्रियो नित्यः, म निर्गुण छु, म निष्क्रिय क्रियारहित छु। किनभने क्रिया पक्कै पनि माया र मायाको कार्य जो अन्तःकरणमा जो मायाको सत्वगुणको कार्य त भन्छौँ हामी, ठिकै छ। सत्वगुणको कार्य भएकै कारणले गर्दा बुद्धिमा राग द्वेष इच्छा आदिहरू प्रकट हुन्छन्। त्यसका लागि प्रवृत्ति हुनका लागि रजोगुणको पनि आवश्यकता हुन्छ, जहाँ राग रजोगुणका कुराहरू आउँछन्। अनि शरीर जो आवरण हो यसका लागि तमोगुण पनि आवश्यक छ। यिनैको साँठगाँठबाट सत्वगुण रजोगुण तमोगुण, प्रकृतिका सत्वगुण रजोगुण तमोगुणहरूको सम्मिश्रणबाट क्रिया देखा परेको छ। म त्यो क्रियाभित्र छैन, म निष्क्रिय छु, म नित्य शुद्ध चैतन्य स्वरूप छु, निर्विकार विकार रहित छु, नित्य मुक्त छु। अनि मनका बुद्धिका अहङ्कारका धर्महरूबाट म मुक्त छु, म स्वतन्त्र छु। त्यसकारणले ममा यी कुनै पनि बन्धनहरूको सम्बन्ध छैन। यो अनुभव गर्नु यो युक्ति हो। हामीले अघि युक्तिको कुरा गरिराखेका छौँ। यो श्रुति युक्ति र अनुभूति मध्ये हामीले अहिले युक्तिको कुरा गरिरहेका छौँ, विचार गर्ने प्रक्रिया, जसलाई श्रुतिका वचनहरूले सहारा दिन्छन्। निर्गुण किन? म बुद्धि भयो भने माने गुणको पहिलो प्रकाश त अन्तःकरण भइहाल्यो, माने पहिलो सन्तान। त्यसकारणले बुद्धिआदि म नभएको हुनाले निर्गुण भएँ, इन्द्रिय रहित भएको हुनाले निष्क्रिय भएँ, अविद्याको कार्य रहित भएको हुनाले म नित्य भएँ। यो अनुभवको तरिका। अब अर्को श्लोकमा जाउँ हामी। आत्माको नित्य स्वरूप स्वभाव आफ्नो हुँदाहुँदै पनि शरीरमा जब छिरिसकेपछि त शरीरका धर्महरूले ढाकिने पो हो कि भन्ने कुरा आयो। भागवतमा एउटा रहुगण र जडभरतको संवाद आउँछ नि।
रहुगण र जड भरत, के अरे राजा रहुगण र जड भरत। राजा रहुगणले के भन्छन् त भन्दाखेरि शरीरभित्र छिरिसकेपछि शरीरका धर्मले आत्मालाई पनि प्रभाव पार्छ। उदाहरण दिन्छन् क्या मजाको, ताउलीमा चावल राख्या छ, पानी पनि राख्या छ, अनि ताउलो के भन्छ त्यो कुकरमा के चुलोमाथि राखिन्छ, अनि चुलोमा जब बाहिरबाट आगोले तताउँछ त्यसपछि थाली पनि तात्छ, थाली पनि ताउली तात्छ, पानी तात्छ, त्यहाँभित्रको चावल पनि तात्छ र भित्र चावल पाक्छ। भनेपछि ताउलीको धर्म, ताउलीमा आएका परिवर्तनहरूको सम्बन्ध भित्र पानीसँग अनि चाहिँ चामलसँग पनि पुग्छ। त्यस्तै गरी शरीरका धर्मको इन्द्रियसँग, इन्द्रियका धर्मको मनसँग, मनका धर्मको आत्मासँग पनि सम्बन्ध त हुनुपर्ने हो। त्यसकारणले भाँडो बमोजिम चावल पाक्ने नपाक्ने कुराहरू आउँछ। त्यस्तै शरीरसँग सम्बन्ध भइसकेपछि आत्मा पनि शरीरसँगै सम्बन्धित भयो, अनि शरीरका धर्महरूले आत्मामा पनि प्रभाव पर्यो। दृष्टान्त दिने त हो नि, दिदी स्थाल्यग्नितापात पयशोभितापः तत्तापतः तण्डुलगर्भरन्ध्री देहेन्द्रियाश्वासय, उनले थाली ताउलीको उदाहरण दिए। अनि त्यसको उत्तर दिने बेला गुरुजीले भन्नुभयो अकोविदः कोविदवादवादान, खुब जान्ने सुन्ने झैँ गरी दृष्टान्त समेत, कतै बडो दृष्टान्त समेत लिएर आउने। जान्नु तान्नु छैन, बढी बढी बोल्छौ तिमी। यस्तो कुरा त मूर्खले गर्छन्, मूर्खले, पशुबुद्धि भएकाले। त्यति विवेक गरेर छुट्याएर हेर्न आउँदैन कुन जड हो र कुन चेतन हो, कसरी जड र चेतनको साँठगाँठ भइरहेको छ भनेर। जड र चेतनको साँठगाँठ तिम्रो अज्ञानको कारणले हो, तिम्रो खप्पर बिग्रेर। त्यो अज्ञानको पछि लाग्यो भने जड र चेतनको साँठगाँठ भएको तिमी देखिरहन्छौ। तिमी आफ्नो स्वभावको विचार गर त, आफ्नो स्वरूपको विचार गर त भनेर साफ हप्काइदिनु भएको छ जड भरतले राजा रहुगणलाई। प्रसङ्ग यही हो। अहम, उच्चारण गरौँ अब। अहम आकाशवत् सर्वं, बहि सर्व नै भन्दा हुने रहेछ यहाँ। अहम आकाशवत् सर्व बहिरन्तर्गतोच्युतः सदा सर्वसमः शुद्धो निःसङ्गो निर्मलोऽचलः। अहम आकाशवत् छुट्याएर हो, तर बोल्दा यसै गरी भन्ने। अहम आकाशवत् सर्व बहिरन्तर्गतोच्युतः सदा सर्वसमः शुद्धो निःसङ्गो निर्मलोऽचलः। अहम म, आकाशवत् भनेको आकाश झैँ, सर्व बहिरन्तर्गतः सबै वस्तुहरूको भित्र पनि बाहिर पनि पुगेको छु। अन्तर्गतः व्याप्य व्यापक भाव त अघि सिद्धान्तमा अन्तिम निष्कर्षमा पुग्दाखेरि छैन नै भन्यौँ, तर वस्तुहरू यदि प्रतीत छन् भने, वस्तुहरू यदि देखिरहेका छन् भने ती वस्तुहरू आत्मसत्ता बाहेक अन्यत्र टिकिरहेका छैनन्। हर वस्तुहरूको भित्र बाहिर जता हेरौ उही आत्मतत्व अहम तत्व नै व्यापक छ। सदा सधैँ सर्व बहिरन्तर्गतः सबै वस्तुहरूको भित्र बाहिर म व्याप्त भएर रहेको छु। अच्युतः भनेको म अच्युत पनि हुँ। अच्युत शब्दको अर्थ भगवान भन्ने बुझ्नु भएको छ हो, जो च्युत हुँदैन, आफ्नो स्वस्वरूपबाट विचलन हुँदैन। म आफू त आफ्नो स्वरूपमा स्थिर छु नि, म आफू त आफ्नो स्वरूपबाट विचलन हुनु हुँदैन र विचलन छैन। त्यसकारणले आत्माको पनि अर्को नाम दियो यहाँ, अच्युतः। सदा सर्वसमः शुद्धः
निस्सङ्गः निर्मलः अचलः, म अच्युत हुँ, सदा सधैँ, सर्वसमः भनेको सर्वत्र समभावले रहने, शुद्ध, अनि निस्सङ्गः भनेको आसक्ति रहित, कतै पनि लेपायमान नहुने, निर्मलः निर्मल हुँ, र अचलः भनेको म निश्चल पनि हुँ। आकाश झैँ म सर्वत्र सबै पदार्थहरूमा व्याप्त भएर रहने, भित्र बाहिर, घटपट मठ इत्यादि यावत पदार्थहरू, यतिसम्म कि सिसाभित्र पनि आकाश छिरेकै हुँदो रहेछ, घडाभित्र पनि आकाश छिरेकै हुँदो रहेछ। सूर्यको प्रकाश जहाँबाट छिरिसक्यो त्यहाँ आकाश नछिर्ने कुरो होइन रहेछ। तर अलि सूक्ष्म भएको हुनाले स्थूल पदार्थहरू त्यहाँबाट छिर्दैनन् भने पनि आकाश त सबैमा छिरेको छ। आकाश नपुगेको ठाउँ कहीँ पनि छैन। अलिकति केही उदाहरण साम्य भएको हुनाले हामी आकाशको कुरा दिन्छौँ, तर आत्माको उदाहरण दिएर भ्याइँदैन। अनि कतैमा लिप्त पनि हुँदैन। दृश्य पदार्थहरू नाश हुँदा पनि म आत्माको नाश हुँदैन, किनभने म सर्वत्र सधैँ समान रूपले रहने हुँ। त्यसैले मलाई अच्युत पनि भन्छन्। सम्पूर्ण जगत नष्ट भइसक्दा पनि म नष्ट हुन्न, किनभने म सम्पूर्ण जगतको आधारको रूपमा म रहेको छु। सदा सर्वसमः, सबै ठाउँमा समरूपले, शुद्धः, अधिष्ठानको रूपमा रहेको छु, निस्सङ्गः, आसक्ति रहित छु, निर्मलः, निर्मल छु, र अचलः भनेको निश्चल रूपमा पनि म रहेको छु। सदा सर्वसमः, शुद्धः, निस्सङ्गो, निर्मलो, चलः, यी कुराहरूको प्रसङ्ग समय समयमा आएकै पनि हुनाले मैले अति संक्षेपमा अगाडि बढाएँ। श्लोकको एकपटक वाचन गरौँ अनि त्यसपछि फेरि अर्को श्लोकमा जाउँ। अहमाकाशवत् सर्व, बहिरन्तर्गतोऽच्युतः, सदा सर्वसमः, शुद्धः, निस्सङ्गो, निर्मलो, चलः। अघिल्ला श्लोकहरूदेखिबाटै आज आफ्नो स्वरूपको अनुभव गर्ने प्रक्रिया बताइएको छ। अब बाँकी अहम आकाशवत् सर्वस्य दृश्यजातस्य बहि अन्तर्गतः, सबैको भित्र बाहिर रहेको, अच्युतः, च्युतिरहितः, च्युतिरहित, सर्वसमः, विषममा पनि समको रूपमा रहेको, समम ब्रह्म तस्मात् ब्रह्मणि ते स्थिता, गीतामा पनि आयो नि। सम शब्दको अर्थ नै ब्रह्म हो। सर्वसमः, सर्वत्र व्यापक, सर्वत्र समान रूपले रहेको, विषममा पनि सम रूपले रहेको, तर पनि शुद्ध, निर्लिप्त। किन हरेक ठाउँमा व्यापक भएर रह्यो भने त्यो तिनीहरूको धर्मबाट लिप्त हुन्छ कि भन्दा लिप्त हुँदैन, किनभने ऊ अचल छ, पूर्ण छ। अचल र पूर्ण भएको हुनाले उसको चलन हुँदैन, चलन नभएको हुनाले ऊ मलिन पनि हुँदैन, तिनीहरूको दोषबाट दुष्ट माने दोषित पनि हुँदैन, दोषग्रस्त पनि हुँदैन। यस प्रकार आत्माको लक्षण बताइयो। आत्माको लक्षण बताउनुको क्रममा चाहिँ हामीले जो महावाक्यको कुरा गरेका थियौँ, तत्त्वमसि, तत्त्वमसि यो महावाक्यमा दुईटा पद आएका छन्। पहिला तत्पदको अर्थ चाहिँ परमात्मा हो भने त्वमपदको अर्थ जीवात्मा हो। अब कहीँ कहीँ हामीले आत्माको लक्षण गर्दा त्वमपदवाच्य आत्माको स्वरूप बताइरहेका हुन्छौँ, कहीँ कहीँ तत्पदवाच्य आत्माको स्वरूप बताइरहेका हुन्छौँ। अहिले त्वमपदवाच्य जीवात्माको स्वरूपको वर्णन गरियो, अनि त्यसको चाहिँ तत्पदवाच्य लक्ष्य माने जो परमात्मा हो, परमात्माको स्वरूपसँग एकता गर्नु पर्यो। त्यो एकता गर्ने क्रममा हामीले जो अगाडि बतायौँ नि, महावाक्यको अभ्यास गरेर विद्यात् ऐक्यम महावाक्यैर जीवात्मा परमात्मनो हो, जीवात्मा र परमात्माको एकताको अनुभव गर्नु भनेर जो अगाडि बताएका थियौँ, सायद यो 29औं वा 28औं श्लोकतिर, त्यो 28औं 29औं श्लोकदेखि लिएर अहिलेसम्म त्वमपदको अर्थ पनि वाच्यार्थको रूपमा होइन, लक्ष्यार्थको रूपमा हामीले जसको वर्णन गरेका थियौँ, त्यसको चाहिँ तत्पदको लक्ष्यार्थसँग लगेर जोडिदिने। यो महावाक्यको अर्थ विचार गर्ने बेला हामीले
तत्त्वबोध पढ्ने बेला जो कुरा गऱ्यौँ त्यसलाई मैले अहिले स्मरण मात्रै दिलाएँ। त्यहाँ हामी फेरि अहिले आवृत्ति गर्दैनौँ। तत्पदको लक्ष्यार्थलाई लक्ष्यार्थसँग त्वमपदको लक्ष्यार्थलाई लगेर जोडिदिने। अब यही जोडिदिने काम चाहिँ यो श्लोकले गर्दो रहेछ। नित्य शुद्ध विमुक्तैकम् अखण्डानन्दमद्वयम् सत्यं ज्ञानमनन्तं यत् परं ब्रह्माहमेव तत् नित्यशुद्ध विमुक्तैकम् अखण्डानन्दमद्वयम् सत्यं ज्ञानमनन्तं यत् परं ब्रह्माहमेव तत्। अब यत्र तत् दुईटा कुराहरू यहाँ आए। यत् परम ब्रह्म तत् अहमेव, जुन परब्रह्मको कुरा चाहिँ श्रुतिले बतायो हो त्यो नै अहम पदवाच्य हो। परब्रह्मको रूपमा श्रुतिमा के बताइयो भन्दा सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर श्रुतिमा बताइयो। सत्यम सत्य स्वरूप, ज्ञान स्वरूप र अनन्त। हामीले पहिले पहिले जुन माने शब्दहरूको आवृत्ति गर्ने बेला गहिरिएर पढेका छौँ। अब तिनीहरूको अनुभवलाई यदि नबिर्सने हो भने अब धेरै बुझ्न गाह्रो छैन। धेरै शब्दका पारिभाषिक शब्दका अर्थहरू अब आइसकेको हुनुपर्दछ। सत्यम ज्ञानम अनन्तम ब्रह्म भनेर श्रुति वचनमा जे कुरा बताइयो, यत् परम ब्रह्म, जुन परब्रह्मको कुरा बताइएको छ, तत् अहमेव, त्यो ब्रह्म तत्व म नै हुँ। त्यो ब्रह्म तत्वको सम्बन्धमा श्रुतिमा अरू कुरा पनि बताइयो। ऊ नित्य शुद्ध छ, विमुक्त छ, एक रस छ, अखण्ड आनन्द रूप छ र अद्वय रूप छ। यत जो, यत पहिला लिने, यत जो परब्रह्म भनेको छ त्यसको विशेषण पनि पहिला टिप्ने। विशेषण के त भन्दा नित्य शुद्ध विमुक्तैकम। अब कुन शब्दको अर्थ लागेन? नित्य शुद्ध, जो नित्य छ, शुद्ध छ, विमुक्त छ। विमुक्त भनेको पूर्ण रूपमा मुक्त, कहिल्यै पनि बन्धनको अनुभव गर्दैन। एक छ, अखण्ड छ, जहाँ खण्डको कल्पना हुन सक्दैन, आनन्द छ, अद्वय छ, सत्य हो, ज्ञान हो, अनन्त हो, जसको अन्त छैन, परब्रह्म हो। तत् त्यो परब्रह्म अहम एव अस्मि। यो महावाक्यको अर्थ विचार गर्नु। नित्य शुद्ध विमुक्तैकम् अखण्डानन्दमद्वयम् सत्यं ज्ञानमनन्तं यत् परं ब्रह्माहमेव तत् नित्यशुद्ध विमुक्तैकम् अखण्डानन्दमद्वयम् सत्यं ज्ञानमनन्तं यत् परं ब्रह्माहमेव तत्। म त्यो पूर्ण परब्रह्म हुँ। म शुद्ध असङ्गोऽहम् अनङ्गोऽहम् अलिङ्गोऽहम् अभङ्गुरः प्रशान्तोऽहम् अनन्तोऽहम् अतान्तोऽहम् चिरन्तनः इत्यादि हामीले पहिले सायद पढ्यौँ होला। यो विवेक चूडामणिको श्लोक। मय्यखण्ड सुखाम्बोधौ बहुधा विश्वबीजयः उत्पद्यन्ते विलीयन्ते माया मारुत विभ्रमात्। म अखण्ड सुख समुद्रमा कल्पनाका भुमरीहरू आउलान् जालान्, तर म अखण्ड पूर्ण समुद्र जसमा तरङ्ग उफ्रिन्छन् र त्यहीँ विलिन हुन्छन्। तरङ्ग उफ्रिँदैमा, तरङ्ग विलिन हुँदैमा समुद्रमा कुनै हलचल आउँदैन। म त्यो पूर्ण समुद्र हुँ, म त्यो पूर्ण महान हुँ।
म त्यो पूर्ण अनुभूति हुँ। यत् परब्रह्माहमेव तत्। ममा यी स्थूल सूक्ष्म कारण प्रपञ्चहरू कल्पित भए, ममा जाग्रत स्वप्न सुषुप्ति अवस्थाहरू देखा परे, ममा पञ्चकोशहरू देखा परे, मैले प्रपञ्चलाई हेरेर अन्वएर व्यतिरेकको कल्पना गरेँ, तर सबैतिर पूर्ण व्यापक रहेको आकाशवत् लेप विदुरगोहम, आकाश चाहिँ पूर्ण रूपमा सर्वत्र व्यापक, आदित्यवत् भाष्य विलक्षणोहम, सूर्य जस्तै पूर्ण प्रकाशमान, आहार्यवत् नित्य विनिश्चलोहम, पर्वत चाहिँ नित्य निश्चल भएको अहम, अम्बोधिवत पार विवर्जितोहम, पारावार रहित पूर्ण ब्रह्ममा हुँ। मेरो देहसँग सम्बन्ध छैन, मेरो कुनै प्रपञ्च उपाधिसँग सम्बन्ध छैन, त्यो पूर्ण ब्रह्ममा हुँ। समय भयो। नित्य शुद्ध समय रूप भगवान पनि म हुँ। नित्य शुद्ध विमुक्तैकम अखण्डानन्दमद्वयम् सत्यं ज्ञानमनन्तं यत् परं ब्रह्माहमेव तत्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। हेमन्त भट्टजीले यो